नमस्ते, म भुवन थापा। आजको भिडियोमा 4 लाख रुपियाँ कट्ठा कृषि खेत, 6 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ र 10 दुर जग्गा 7 लाखमा आएको छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईँलाई म सबै डिटेल्सहरू भनिदिने छु। लास्टमा मात्रै कमेन्ट गर्नुहोला, भिडियो बुझ्नु भएन भने। हेर्नुहोस्, त्यो घरको नजिकै छ घडेरी, जुन 7 लाख रुपियाँ 10 दुर जग्गा छ र यो बाटो, जुन ठुलो बाटो यो पिच हुन आँटेको छ, यो बाटोबाट 300 मिटर यता दक्षिणपट्टि लगभग 300 मिटरमा यो देखिएको ठाउँमा छ खेत। 6 कट्ठा खेत छ, 4 लाख रुपियाँ कट्ठाले आएको छ। हेर्नुहोस्, यो खेत हो, यो सिमाना तपाईँलाई अहिले देखाएको छु, त्यो भाइ उभिएको ठाउँमा, त्यो पश्चिम दक्षिणको सिमाना भयो, यता अर्को भाइ उभिएको ठाउँमा पश्चिम उत्तरको सिमाना। मैले सबैतिरको सिमाना देखाउनलाई, यतापट्टि यो अर्को भाइ उभिएको ठाउँमा यो उत्तर पूर्वको सिमाना, र यहाँ म आफैले भिडियो खिचिराखेको छु। यहाँनिर पूर्व दक्षिणको सिमाना देखाइरहेको छु तपाईँलाई। यति जग्गा छ, 6 कट्ठा जग्गा छ यहाँ। हेर्नुहोस्, पानीको एकदमै सुविधा भएको, पैनी लाग्ने, 2 बाली खेत हुने जग्गा छ। हेर्नुहोस्, 2 बाली धानै हुन्छ भनेर भन्नुभएको छ यहाँनिर। हेर्नुहोस्, पानीको कुनै असुविधा छैन, जतिखेर पनि पानी भइ नै राख्छ भनेर भन्नुभएको छ। तपाईँले देख्नुभयो, पानी पुरा खेतमा पानी टम्म छ। हेर्नुहोस्, धेरै राम्रो धान फल्ने खेत, 6 कट्ठा आएको छ, 4 लाख रुपियाँ कठाले दिइराख्नु भएको छ, टोटल 24 लाख रुपियाँ पर्छ। तपाईँ सस्तो खेत खोजिराख्नु भएको छ धान लगाएर खानलाई भने, कृषि गर्नको लागि भने, तपाईँले यहाँ आएर आफैले आएर हेर्न सक्नुहुन्छ। तपाईँले डाइरेक्ट जग्गाधनलाई नै भेटेर जग्गा नक्सा पूर्जाहरू सबै कुरा चेक गरेर उहाँसँग नै डिल गरेर लिनुहोला। मैले उहाँको फोन नम्बर भिडियोको अन्तिममा दिनेछु। मेरो सबै भिडियोहरूमा सबै डिटेल्सहरू अन्तिममा हुनेछ र सबैजना साथीहरूले कुन ठाउँ भनेर लेखिराख्नु भएको छ, भिडियो नहेरिकन सोध्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर मात्रै सोध्नु होला। मैले सबै डिटेल्सहरू हालिदिएको हुन्छु, यो नम्बरी जग्गाको मात्रै मैले भिडियो बनाएको हुन्छु, यो नम्बरी जग्गा हो। हेर्नुहोस्, यतापट्टि पनि त्यो घरको त्यहाँनिर बाटो आएको छ, वरिपरिको दृश्यहरू तपाईँलाई म देखाइरहेको छु, वरिपरि घरहरू बनेको छ, देख्नुभयो। 6 कट्ठा खेत छ, एकदमै पानी लाग्ने ठाउँमा 2 बाली धान फल्ने खेत। हेर्नुहोस् त, यो देखेको स्कुल हो, ठुलो बाटोबाट 300 मिटरको डिस्टेन्समा छ, ठुलो बाटो पनि पिच हुन आँटेको छ, र ठुलो बाटोबाट दक्षिणपट्टि खेत छ, 6 कट्ठा बिक्रीमा, र ठुलो बाटोबाट उत्तरपट्टि 7 लाखको 10 दुर जग्गा छ। त्यो पनि म तपाईँलाई देखाइदिनेछु, यो दुइटै एउटै जग्गा धनीको हो। हेर्नुहोस्, खेत देख्नुभयो तपाईँले, यो बाटोबाट उत्तरपट्टि घडेरी र दक्षिणपट्टि खेत छ, यता बजार छ नजिकै, लगभग 700 मिटरमा तपाईँ बजार पुग्नुहुन्छ। हेर्नुहोस्, बाटोबाट त्यो दुइटा घर भएको ठाउँमा आइपुग्यौँ। हेर्नुहोस्, यो घडेरी जुन बिक्रीमा भएको घडेरी हो, सस्तो खालको घडेरी छ। हेर्नुहोस्, म तपाईँलाई सिमानाहरू देखाइदिनेछु, त्यो बाख्राको नजिकै त्यहाँनिर सिमाना छ एकपट्टिको, यो दक्षिण मोडा भएको घडेरी छ। हेर्नुहोस्, त भाइ उभिएको ठाउँमा त्यहाँ एउटा मुर्खा गाडी राखेको छ, यो उत्तर पूर्वको सिमाना, र अर्को भाइ उभिएको ठाउँमा पूर्व उत्तर र पश्चिमको सिमाना भयो त्यो, र यता पश्चिम दक्षिणको सिमाना देख्नुभयो। बाटो 16 फिटको बाटो छ, घरहरू अगाडि बनिरहेका छन्। 10 दुर जग्गालाई 7 लाखमा दिने कुरा गर्नुभएको छ, तपाईँले आफैले आएर हेरेर बुझेर लिनुहोला। वरिपरिको दृश्यहरू देखाउन गइरहेको छु। यो बाटो परदेखिको ठुलो बाटो, अघि मैले देखाएको ठाउँ, म तपाईँलाई यहाँसम्म कसरी आउनु त्यसको विषय नै भनिदिँदैछु। नेपालको कुनै ठाउँबाट आउनुहुँदैछ भने महेन्द्र राजमार्ग विराट चोक आएर, विराट चोकबाट दक्षिण विराटनगर जाने जुन अहिले 4 लेनको बाटो बन्दैछ, सिधै 5 किलोमिटर आउनुभयो भने हराइचा चोक आउँछ, र हराइचा चोकबाट 50 मिटर दक्षिण आएर यो बाटो, यो गछिया जाने बाटो 700 मिटर आउनुभयो भने, 700 मिटर आएर अनि तपाईँ 300 मिटर दक्षिणपट्टि 10 दुरको 7 लाखको घडेरी छ, र यो ठुलो बाटोबाट, यो देखेको यो ठुलो बाटो, यो गछिया जान्छ, यो बाटो पिच हुन आँटेको छ, यो बाटोबाट उत्तरपट्टि यता 300 मिटरमा
छ कठा जग्गा छ जुन बिक्रीमा भएको 4 लाख रुपैयाँ कठाले आएको छ सस्तो आएको कारण यसको यो जग्गामा जाने बाटो छैन तपाईले खेत गर्दा पनि अरु भन्दा पहिले नै तपाईले खेत रोपिसक्नु पर्ने हुन्छ धेरै जनाले बजारको नजिक सस्तो खेत आयो भने ठूलो बाटोको नजिक आयो भने बनाउनुस् बाटो नभए पनि हुन्छ भनेर भन्नु भएको थियो त्यसैले मैले यो भिडियो बनाइराखेको छु र घडेरीको विषयमा भन्नु पर्दा फेरि घडेरी यो देख्नुभयो यहाँ 10 दूर जग्गा छ र 7 लाख रुपैयाँ दूर हरैचा 2 नम्बर पर्छ मोरङ हरैचा 2 नम्बरमा पर्छ यो जग्गा हरैचा चोकबाट 1 किलोमिटरको डिस्टेन्समा छ तपाईले रेटहरु सबै बुझिसक्नु भएको छ स्क्रिनमा जग्गाधनीको डाइरेक्ट फोन नम्बर दिएको छु तपाईले जग्गाधनीको नम्बरमा कल गरेर जग्गा नक्सा पुर्जा घडेरीको खेतको सबै कुरा राम्ररी हेरेर राम्ररी सबै कुराहरु बुझेर ठीक लाग्यो भने लिनु होला थ्याङ्क यू सबैले भिडियो लाइक गर्दिनुस् के पनि कस्तो लाग्यो कमेन्टमा लेख्नु होला रेगुलर भिडियोले लाइक गरेर शेयर गरेर थ्याङ्क यू लेख्न नभुल्नु होला च्यानल सब्स्क्राइब गर्नु भएको छैन च्यानल सब्स्क्राइब गर्नुस् थ्याङ्क यू बाइ हैव अ गुड डे सी यू नेक्स्ट भिडियो टिल देन टेक केयर स्टे सेफ जय नेपाल